यो चाहिँ लसुन खुर्सानी टिमुर यहाँ हाल्दै छ त्यो विशेष सिस्नोको चाहिँ मेन मुख्य मसला भनेको टिमुर त्यो पनि गेडे टिमुर धुलो टिमुर पनि एकदम भर्खर भर्खर ताजा किसिमको छ एकदम अर्ग्यानिक छ भन्छ ल यो यसले जुनले खुन्न मिल्छ त्यसले खुन्नु है ओके त्यो कटोरा दिनु त म पिठो ल्याइदिन्छु पाकेपछि थोरै थोरै पिठो हाल्दै यसलाई खास त यसलाई काँचो पिठो हो मेन जो मकै भुटेर पिसेको आटो पिस्दाखेरि केलाएर रहेको काँचो पिठो मकैको पिठो काँचो पिठो चाहिँ यो चाहिँ एकदम बेस्ट हुन्छ सबैभन्दा राम्रो हुन्छ यदि आफूसँग काँचो पिठो अर्थात् मकैको पिठो काँचो मकैको पिठो छैन भने है यो गहुँको पिठोले पनि काम चलाउन सकिन्छ यो चाहिँ पछि हाल्नुपर्छ यिनीहरूलाई बिस्तारै बिस्तारै पहिला पाकोस् यो यो पाकिसकेपछि अनि खिचे अन्त जोइले हाल्दैछु साथीहरू यो जोइले हाल्दैछु जोइले यो गहुँको पिठो हो ढिक्क पर्छ एकदम हिउँ परे यसरी हाल्नुपर्छ नत्र ढिक्क पर्छ सिस्नोको लागि यो काँचो पिठो चाहिँ एकदमै अनिवार्य छ तपाईँहरूसँग काँचो पिठो भएन भने सातु भिटेको उसेको सातुको पनि गर्छ हुन्छ यदि जोइले हाल्नु चाहिँ अनिवार्य छ है सिस्नो पकाउनलाई अब मजाले आगोमा गजबसँग पाक्दैछ अब यसलाई लत्रक्क पाएपछि यसरी यसरी भर्नुपर्छ घोटेपछि यो मजाले मासको दाल जस्तो हुन्छ है गाइस लगो हुनलाई है एकछिन पकाएर भन्छु बिस्तारै गर्नुहोस् पहिला Yeah, no,
कटेको टिटिको हाल्छौ है गाइस सिस्नो चाहिँ मजासँग फिटिरहेछ त लगभग अब सिस्नो रेडी भइसकेको छ अब यसलाई विशेष त ढिँडोसँग चाहिँ एकदम मजा हुन्छ है ढिँडोसँग र आटोसँग भातसँग चाहिँ अलि मिल्दैन है गाइस